अनि आजको वचनको शीर्षक छ बन्द भएको ढोकाहरूमा परणप्रबुली काम गर्न सक्नुहुन्छ बन्द भएको ढोकाहरूमा परुप्रबुली काम गर्न सक्नुहुन्छ अहिले संसारभरि महामारी छ अनि अहिले शारीरिक रोग एक ठाउँमा छ तर त्योभन्दा बढी अथवा त्योभन्दा शक्तिशाली र त्योभन्दा खतरनाक रोग चाहिँ अहिले मानसिक रोग हुनसक्छ मानसिक रोग भन्नाले कोरोना भाइरसको महामारीको टाइममा विभिन्न मनमा जिज्ञासाहरू हुन्छ विभिन्न मनमा प्रश्नहरू हुन्छ अब कसरी सर्भाइभ हुने अब कसरी लाइफलाई अगाडि बढाउने अब कसरी छोराछोरीको स्कुल फी तिर्ने अब कसरी बसेको घरको रेन्ट तिर्ने जब पनि छैन जबको पनि ढोका बन्द भएको छ इन्कमिङ अथवा आम्दानी हुने एउटा बाटो छैन सबै ढोकाहरू बन्द भएको छ आज अनि आज, आज, आज म तपाईँलाई बताउनु चाहन्छु शरीरको रोग भन्दा पनि मनको रोग चाहिँ डेन्जर रोग हो सो आज संसारको धेरै मानिसहरूको माइन्डमा डेबीले एट्याक गरेको छ माइन्डमा दुष्टले एक्ट्याक गरेको छ अब हेर तेरो सकियो अब हेर तेरो हुँदैन अब कहाँबाट ल्याउँछेस अब कहाँबाट खान्छेस् अब कहाँबाट बच्चालाई पढाउँछेस भाडा कहाँबाट तिर्सेस् अब के गर्छुस् अब कसरी तँ यो समयमा सर्भाइभ हुन्छेस् आज यो नेगेटिभ थोट्सहरूले आज धेरै मानिसहरूलाई चाहिँ मनमा चाहिँ बिमारी बनाएको छ आज मानिसहरूलाई कोरोना भाइरसले शरीरमा जसरी एट्याक गर्छ तर कोरोना भाइरसले ल्याएको डरले त्रासले चिन्ताले त्योभन्दा धेरै मानिसहरूलाई चाहिँ मनमा एट्याक गरेको छ अनि आज म तपाईँलाई आजको वचनद्वारा म तपाईँको विश्वासलाई इन्क्रिज गर्न चाहन्छु बाइबलमा यसो लेखिएको छ पहिलो पत्रुस पाँच अध्यायको पाँच पदेखि सात पदसम्म सारा चिन्ता फिक्री उहाँलाई सुम्पिदेऊ सारा चिन्ता फिक्री उहाँलाई सुम्पिदेऊ किनकि उहाँले नै तिमीहरूको वास्ता राख्नुहुन्छ सुन्नुहोस् वचन क्लियर छ बाइबलको वचन एकदमै क्लियर छ तर यो वचनलाई विश्वास गर्ने कि नगर्ने यो वचनलाई मान्ने कि नमान्ने पक्रीने पक्रीने? यो वचनको प्रतिज्ञालाई पक्रिने कि नपक्रिने यो चाहिँ हाम्रो हातमा छ मलाई एउटा वचन एकदमै मनपर्छ परम बाबा भन्नुहुन्छ कि तिमीहरूको अगाडि चाहिँ जीवन पनि राखिदिएको छु मृत्यु पनि राखिदिएको छु आशिष पनि राखिदिएको छु श्राप पनि राखिदिएको छु छान के छान्छौ तर म चाहन्छु तिमीहरूले जीवन छानेको परमेश्वरले आदम र हवाको अगाडि जीवन पनि राखिदिनु भएको थियो र त्यो फल नखानु भनेर त्यहाँ मृत्यु पनि राखिदिनु भएको थियो परमेश्वरले मानिस बनाउनु भएको हो परमेश्वरले रोबोट अथवा कुनै मेसिन बनाउनु भएको होइन त्यही कारणले आज परमेश्वरले हामीलाई छनौट गर्नु सक्ने चुज गर्नु सक्ने चोइस छान्नु सक्ने त्यो अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ सो आज म तपाईँलाई बताउन चाहन्छु हो महामारी छैन होइन महामारी छ चा। रोग छैन होइन रोग छ चा। समस्या छैन होइन समस्या छ भाडा तिर्नु पर्दैन होइन भाडा तिर्नु पर्छ स्कुल फिस तिर्नु पर्छ सबै कुरा छ तर पनि आज म तपाईँलाई बताउन चाहन्छु यदि तपाईँले परमेश्वरलाई आफ्नो सबै चिन्ता फिक्री सुम्पिने हिम्मत गर्नुभयो भने तपाईँले परमेश्वरको वचनलाई बिलिभ गरेर परम प्रभु मेरो सबै चिन्ता फिक्री म तपाईँलाई सुम्पिन्छु भनेको तपाईँले मलाई सुम्पिनु भयो भने नि तपाईँलाई बाइबलले भन्छ परम प्रभुले तपाईँलाई शान्तिमा राख्नुहुन्छ वचनले यसो भनेको छ यो सबै थाकेका हौ बोझले दबेका हौ म कहाँ आऊ म तिमीहरूलाई विश्राम दिनेछु आज के तपाईँ भोलि के होला भन्ने डरले चिन्तित हुनुभएको छ मैले विश्वासीसँग कुरा गर्दैछु आज के तपाईँ बच्चाको स्कुल फी कसरी तिर्ने के तपाईँ चिन्तामा हुनुहुन्छ भाडा कसरी तिर्ने के तपाईँ चिन्तामा हुनुहुन्छ कसरी सर्भाइभ गर्ने के तपाईँ चिन्तामा हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु परण प्रभुले यसरी भन्नुभएको छ के तिमीले चिन्ता गरेर आफ्नो सेतो कपाललाई कालो बनाउन सक्छौ आकाशको चरा चुरुङ्गेलाई हेर न त बिउ छर्छन् न कटनी गर्छन् तर कसरी जिउँछन् कसरी पहिरिन्छन् तिमीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनु हुन्छ सुन्नुहोस् म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु प्रविष्ले के भन्नुभयो आकाशको चरा चुरुङ्गीलाई हेर तपाईँले अन्तिम पटक कहिले आकाशको चराचुरुङ्गीलाई हेर्नुभएको छ छैन भने म तपाईँलाई बताउन चाहन्छु एकपटक चराचुरुङ्गीलाई हेरि हेर्नुहोस् यदि तपाईँ बसेको ठाउँमा चराचुरुङ्गी तपाईँले देख्नु सक्नुहुन्न भने एटलिस्ट तपाईँ कल्पना गर्नुहोस् त आकाशको चराचुरुङ्गीलाई तपाईँले कहिले तपाईँले जीवनमा कहिले चराचुरुङ्गी निराश भएर बसेको देख्नु भएको छ तपाईँले कहिले चराचुरुङ्गी रुएर चिन्ता गरेर गनगन गरेर कचकच गरेर बसेको देख्नुभएको छ देख्नु भएको छैन किन किनकि उनीहरूलाई थाहा छ जसरी मैले भोजन आज प्राप्त गरेँ म भोलि पनि भोजनको लागि निस्किन्छु र मैले भोजन अवश्य पाउँछु त्यहाँदेखि सुन्नुहोस् आज चराचुरुङ्गीलाई उदाहरण दिएर परमबुले बाइबलमा यसो भन्नुभयो के तिमीहरू त्यो भन्दा बढी मूल्यवान छैनौ र के तिमीहरू त्यो लिली भन्दा बढी मूल्यवान छैनौ र आज म तपाईँलाई बताउन चाहन्छु डेबीले चाहन्छ तपाईँ चिन्ता गरेको डेबीले चाहन्छ तपाईँ डरमा बसेको डेबीले चाहन्छ तपाईँ गनगन गरेको देवीले चाहन्छ तपाईँले डराएर बसेको किनकि डेबीलाई थाहा छ जब यसले चिन्ता गर्छ जब यसले गनगन गर्छ जब यसले डराउँछ तब अटोमेटिकली यसले नेगेटिभ कुरा बोल्छ अनि सुन्नुहोस् बाइबलले यसो भनेको छ जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ जसले जे बोल्छ त्यसले त्यसैको फल खानुपर्छ सो आज डेभिडले तपाईँलाई चिन्ता हालिदिएर डेभिले आज तपाईँलाई निराशा हालिदिएर डेभिडले आज तपाईँलाई डर खालिदिएर तपाईँको मुखदेखि नेगेटिभ शब्द निकाल्नु चाहन्छ डेबिनले यो महामारीको बिचमा यो परिस्थितिको बिचमा उसको टार्गेट यही छ कि यसको मुखदेखि म नेगेटिभ शब्द निकालेरै छार्छु अनि वन्स जब तपाईँले नेगेटिभ शब्द जब तपाईँले बोल्नुहुन्छ नि मैले भनेको होइन प्रिय बाइबलले भनेको छ यदि कुनै मानिसले असल दिनहरू देख्ने इच्छा गर्छ भने उसले आफ्नो मुखबाट कुवाक्य परिराखोस् अब तपाईँलाई म अर्को कुरा बताउन चाहन्छु महामारी छ लकडाउन छ जब छैन के यसमा तपाईँको गल्ती छ के यसमा तपाईँको फ्यामिलीको गल्ती छ के यसमा सरकारको गल्ती छ के लकडाउन तपाईँ र हाम्रो सुरक्षाको लागि होइन र के हामी मात्रै लकडाउनमा छौँ संसारकैभरिका थुप्रो देशहरू लकडाउनमा छ तपाईँ मात्र जबलेस होइन अहिले अहिले संसारभरिको धेरै मान्छेहरू जबलेस छ तपाईँ मात्र अहिले यो परिस्थितिमा होइन अहिले संसारै यो परिस्थिति भएर गइरहेको छ तर हामी त विश्वास यो हाम्रो त एटिच्युड हाम्रो त व्यवहार समस्याको बिचमा त अर्कै हुनुपर्छ बाइबलले यो, यो भनेको छैन कि संसारमा तिमीहरूलाई सङ्घष्ट आउँदैन तर बाइबलले यसो भनेको छ संसारमा हुँदा सङ्कष्ट तिमीहरूमाथि आइपर्छ नै तर याद गर मैले संसारमाथि विजय प्राप्त गरेको छु बाइबलले यसो पनि भनेको छ म मृत्युको अन्धकारमय घाँटी भएर हिँड्नु परे तापनि प्रिय सुन्नुहोस् मृत्युको अन्धकारमय घाँटी भनेको चाहिँ समस्या हो परिस्थिति हो गाह्रो स्थिति हो मृत्युको अन्धकारमय घाँटी भएर हिँड्नु परे तापनि भनेको छ बच्चनले बस्नु परे तापनि भनेको छैन इट मिन्स हामी हिँड्छौँ हिँड्दाखेरि जहिले पनि यात्रा गरिन्छ अनि हिँड्दाखेरि जहिले पनि एउटै ठाउँ हुँदैन दुरी अलिक पर पुगिन्छ सर्दै गइन्छ सर्दै गइन्छ सर्दै गइन्छ सर्दै गइन्छ ठाउँलाई छोड्दै गइन्छ ठाउँ सर्दै गइन्छ त्यसलाई सुन्नुहोस् मृत्युको अन्धकारमय घाँटीमा बस्नु परे तापनि भनेन मृत्युको अन्धकारमय घाँटी भएर हिँड्नु परे तापनि इट मिन्स समस्या छ समस्या आउँछ तर समस्या सधैँभरिको लागि आउँदैन रात जति नै कालो भए तापनि सुन्नुहोस् फेरि पनि रात जति नै निष्पट कालो भए तापनि बिहानीको किरणले अन्धकारलाई चिरिकन उज्यालो लिएर आउँछ नै आउँछ यसरी सुन्नु समस्या जतिसुकै डरलाग्दो भए तापनि समस्या जतिसुकै गाह्रो भए तापनि परमेश्वरले समस्यामाथि हामीलाई विजय दिनु हुन्छ नै हुन्छ गोलायक इजरायलीको सामना आयो सबै इजरायल डरायो तर त्यही गोलायतलाई देखेर दाउद गोलायतसँग युद्ध गर्नु गयो अनि दाउदले गोलायतलाई जित्यो अनि दाउदको ठुलो नाम भयो भविष्यमा दाउद राजा पनि भयो त्यही गोलियत थियो त्यही समस्या थियो त्यही गोलियतलाई देखेर इजरायलीहरू डराए त्यही गोलियतलाई देखेर दाउद रमायो फेरि पनि सुन्नुहोस् त्यही गोलियतलाई देखेर इजरायलीहरू डरायो यसले हामीलाई माने रहेछ भनेर तर त्यही गोलियतलाई देखेर दाउद रमायो किनकि दाउतलाई थाहा थियो परमेश्वर चाहिँ योभन्दा पनि शक्तिशाली हुनुहुन्छ भनेकन सो आज म तपाईँलाई बताउन चाहन्छु हो आज तपाईँको जबको ढोका बन्द छ आज तपाईँको इन्कमिङको ढोका बन्द छ आज तपाईँको रेन्ट तिर्ने कहाँबाट अब सबै कुरा बन्द छ तर म तपाईँलाई एउटा मिठो कुरा बताउन चाहन्छु जब जब ढोका बन्द हुन्छ नि परमेश्वरले कर्म गर्नुहुन्छ प्रकाशको पुस्तकमा यसो लेखिएको छ जब म बन्द गर्छु कसैले पनि खोल्न सक्ने छैन अनि जब म खोल्छु कसैले पनि बन्द गर्नु सक्ने छैन हाम्रो लागि बन्द भएको छ हामीलाई त्यस्तो लाग्छ तर बाइबलले यसो भनेको छ परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन तपाईँलाई म एउटा कुरा बताउन चाहन्छु यसो क्रिस जब क्रुसमा जानुभयो जब मर्नु भयो चिहानमा गाडिनु भयो तिन दिनमा बौरी उठ्नुभयो सबै चेलाहरूले देख्यो बौरी र उठ्नुभएको प्रविश हो क्रिसलाई तर एकजना चेला, एक चेला थिएन थोमस त्यहाँ थिएन अनि सबैले थोमसलाई भनेको छ हामीले रब्बीलाई देख्यौँ हामीले प्रभुलाई देख्यौँ उहाँ त बौरी उठ्नुभयो अनि उसले के भन्छ त्यस्तो पनि हुन्छ र आजको दिनसम्म मान्छे मरेर बौरी उठेको मलाई थाहा छैन म त यो कुरा पत्याउँदिनँ अनि उसले के भन्छ यदि मैले उहाँको हातमा अनि उहाँको कोखमा मेरो हात मेरो औँला हाल्नु पाएँ भने चाहिँ म अफकोर्स पत्याउने छु सुन्नुहोस् <laughs> त्यही थोमस हो साढे तिन सालसम्म प्रविश्वको पछि पछि हिँड्ने त्यही थोमस हो प्रविश्वको प्रचार गर्ने त्यही थोमस हो प्रवि सुखेसको नाममा दुष्ट आत्मा भगाउने दिनरात प्रवि ख्रिससँग हिँड्ने तर त्यही थोमसले शङ्का गरेर थाहा छ के भन्दैछ म पत्याउँदिनँ यदि मैले पत्याउनु नै हो भने चाहिँ उहाँको कोखामा जहाँ भाला रोपिएको थियो हो, उहाँको हत्केलामा जा किल्ला हानिएको थियो त्यहाँ म मेरो हात औँला हाल्नु चाहन्छु यदि मैले उहाँको कोखामा र उहाँको हत्केलामा हात र औँला हालेँ भने चाहिँ म बिलिभ गर्छु उहाँ चाहिँ जिउदो हुनुभएको रहेछ भनेर अब म तपाईँलाई यो पुस्तक बिस अध्यायको चौबिसदेखि पढ्नु चाहन्छु युनाको पुस्तक बिस अध्यायको चौबिस पदेखिन् तर दिदीमस भनिने थोमा चाहिँ जो बाह्रजना चेलाहरूमध्ये एक थिए आउनु हुँदा उनीहरूसँग थिएन यसकारण अरू चेलाले थोमालाई भने हामीले प्रभुलाई देखेका छौँ तर थोमाले उनीहरूलाई भने जबसम्म म उहाँका हातमा काँटीहरूको का डोप देख्दिनँ अनि आफ्ना औलाती काटीहरूका डोपमा हाल्दिनँ र आफ्नो हात उहाँको कोखामा हाल्दिनँ तबसम्म म विश्वास गर्ने छैन छब्बिस पद अनि आठ दिनपछि उहाँका चेलाहरू फेरि कोठाभित्र थिए ध्यान दिनुहोस् अनि आठ दिनपछि उहाँका चेलाहरू फेरि कोठाभित्र थिए अनि उनीहरूसँग थोमा पनि थिए प्रिय एकदम ध्यान दिनुहोस् तब ढोकाहरू बन्द भएकै अवस्थामा येसु आउनुभयो तब ढोकाहरू बन्द भएकै अवस्थामा यसु आउनुभयो र भन्नुभयो तिमीहरूलाई शान्ति होस् थोमाले बिलिभ गरेको छैन थोमाले शङ्का गरेको छ थोमालाई लागेको छ अब सकियो मैले पछ्याएको प्रवि सुख्रिसलाई मेरै आँखा अगाडि भालाले हानेर मार्यो मैले बिलिभ गरेको प्रविश्रीलाई मेरै आँखा अगाडि हातमा किल्ला ठोकी ठोकी कोर्न हानि हानी मार्यो अब सबै कुरा सकियो सबै कुरा बन्द भयो सबै थोक बन्द भयो अब केही पनि बाँकी रहेन सुन्नुहोस् यहाँ के भन्छ तब ढोकाहरू बन्द भएकै अवस्थामा येसु आउनुभयो र बिचमा भयो र तिनीहरूलाई भन्नुभयो तिमीहरूलाई शान्ति होस् सत्ताइस पद तब उहाँले थोमालाई भन्नुभयो तिम्रो औला यहाँ ल्याऊ र मेरो हात हेर अनि तिम्रो हात यहाँ ल्याऊ र मेरो कोखाभित्र हाल अनि विश्वास नगर्ने होइन तर विश्वास गर्ने हो अनि थोमाले जवाब दिएर उहाँलाई भने हे मेरा प्रभु हे मेरा परमेश्वर थोमा शङ्का गर्ने मान्छे भयो थोमा विश्वास नगर्ने मान्छे भयो थोमाले बेलिमै गर्नु चाहेन किनकि थोमाले सोचेको थियो होइन अब प्रभु इसुले गरेको सबै कामहरू चाहिँ बिर्सेर हिँड्ने बेला आयो प्रभु प्रभुशु ख्रिसले सबै कुरा गर्नुभएको त थियो तर के गर्नु उहाँलाई त मेरै आँखा अगाडि मारेको थोमाले सोच्यो सबै ढोका बन्द भएको छ सबै ढोका बन्द भएको छ अब इसुको बारेमा बोल्नु आवश्यक छैन होला किनकि उहाँ त मर्नुभयो सुन्नु थोमाले सोचेको थियो सबै ढोका बन्द भयो तर यहाँ बाहिबलले एउटा मिठो कुरा भन्छ तब ढोकाहरू बन्द भएकै अवस्थामा येसु बिचमा आउनुभयो ढोकाहरू बन्द भएकै अवस्थामा आउनु भएर थोमाको जीवनमा आश्चर्य कर्म गर्नुभयो त्यही थोमा जसले नदेखिकन म विश्वासै गर्दिनँ भनेको थिएँ नि त्यही थोमाले यीसु ख्रिस्ता भनेको छ माई लट माई गड मेरा प्रभु र मेरा परमेश्वर थोमाको जीवनमा समस्या थियो अब तपाईँ भन्नुहुन्छ भने के समस्या थियो थोमाको जीवनमा सबैभन्दा डरलाग्दो समस्या थियो जुन समस्या रोगभन्दा पनि डरलाग्दो हुन्छ जुन समस्या अभावभन्दा पनि डरलाग्दो हुन्छ सबै समस्याभन्दा डरलाग्दो समस्या चाहिँ अविश्वासको समस्या हो शङ्काको समस्या हो परमेश्वरको वचनमाथिको शङ्का गर्ने समस्या हो थोमाले दिनरात परमप्रभुको वचन सुनेको थियो इसु ख्रिसकै मुखदेखि तर पनि थोमामा शङ्काको रोग थियो तर त्यो रोगलाई इसु ख्रिसले ढोका बन्द भएकै अवस्थामा ढोका बन्द भएकै कोठामा ढोका बन्द भएकै बेलामा आएर त्यो शङ्कालाई त्यो समस्यालाई थोमाको जीवनदेखि सधैँभरिको लागि हटाइदिनु भयो अनि आज म तपाईँलाई प्रियजन बताउन चाहन्छु हो ढोका बन्द छ हो सबै ढोका छ सबै ढोका बन्दछ जबको ढोका छ इन्कम सोर्सको ढोका छ केही छैन घरभित्र बस्नु परेको छ कहाँबाट खाने कहाँबाट लाउने कहाँबाट पुर्याउने बच्चा कसरी पढाउने रेन्ट कसरी तिर्ने कसरी जिन्दगीलाई अघि बढाउने अब कसरी सर्भाइभ गर्ने होला सबै ढोका बन्द भएको छ तर म तपाईँलाई बताउन चाहन्छु जब ढोका बन्द भएको बेलामा इसु ख्रिस्टले आएर थोमाको जीवनमा आश्चर्य कर्म गर्नुभयो नि तपाईँको जीवनमा पनि ढोका बन्द भएको अवस्थामा इसु ख्रिस्टले आएर आश्चर्य कर्म गर्नु सक्नुहुन्छ तर म तपाईँलाई यति नै बताउन चाहन्छु के तपाईँ उहाँको वचनलाई भिलि गर्नुहुन्छ तपाईँलाई थाहा छ प्रेरितको पुस्तक दुई अध्याय हामी खोल्नेछौँ प्रेरितको पुस्तक दुई अध्याय अनि पेन्टिकसको दिन पुरा हुँदै गर्दा सबैजना एकै मनका भई एकै ठाउँमा थिए अनि एक्कासी स्वर्गबाट भारी आधी चले चाहिँ आवाज आयो र तिनीहरू बसेको सारा घरलाई भरिदियो अनि आगोको जस्ता चिरा चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परे र त्यो तिनीहरूमध्ये हरेक माथि बस्यो अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र आत्माले तिनीहरूलाई बोली बोलिदिनु अनुसार तिमीहरू सबैले अन्य अन्य भाषामा बोल्नु लागे पुरानो करणमा राजा पुजारी र रा अगमभक्ता माथि मात्रै पवित्र आत्मा आउनुहुन्थ्यो तर नयाँ करणमा हरेक विश्वासी माथि इभन हरेक विश्वासीभित्र भी पवित्र आत्मा आउनुहुन्छ संसारको पहिलो इतिहासमा पेन्टिङ कोषको दिनमा एक सय बिसजना चेलाहरूले पहिलो पटक पवित्र आत्माको भरपुरी पाएँ अनि म तपाईँलाई बताउन चाहन्छु पहिलो पटक संसारको इतिहासमा पहिलोपटक एक सय बिसजना चेलाहरूले पवित्र आत्माको भरपुरी पाउने पाउने अवस्थामा पनि उनीहरू ढोका बन्द गरेर भित्र बसिरहेको थियो प्रार्थना गरिरहेका थियो इभन बाइबलले यसो भनेको छ जब तिमीहरू प्रार्थना गर्नु बस्दछौ गुप्त कोठामा जाओ ढोका बन्द गर प्रार्थना गर र स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई उत्तर दिनुहोस् सुन्नुहोस् लिट्रली तपाईँहरूलाई मैले लिट्रली ढोका बन्द गर्नु भनेको होइन तर आर्थिकको ढोका बन्द भएको छ महामारीले गर्दा जबको ढोका कामको ढोका बन्द भएको छ महामारीले गर्दा धेरै ढोकाहरू बन्द भएको छ महामारीले गर्दा तर आज म तपाईँलाई विश्वास दिलाउन चाहन्छु ढोका जस्तो सुक्यो ढोका जतिवटा ढोका बन्द भएको तापनि परमेश्वरले बन्द भएको ढोका बन्द भएको ढोकामा परमेश्वरले आश्चर्य कर्म गर्नु सक्नुहुन्छ तपाईँ विश्वास गर्नुहोस् अनि परमेश्वरलाई भन्नुहोस् परमेश्वर सबै ढोका बन्द भइसकेको छ तर पनि म तपाईँलाई विश्वास गर्छु तपाईँले सबै ढोकाहरू बन्द भएको अवस्थामा पनि तपाईँले मेरो जीवनमा आश्चर्य कर्म गर्नु सक्नुहुन्छ